हिजो मिटिङमा पनि त्यही कुरा राखेका छौँ। हाम्रो आधिकारिक ट्रेड युनियन विभागीय समितिको अध्यक्ष प्रकाश मगर सरको अध्यक्षतामा एउटा 11 जनाको समिति छ। त्यो समिति अन्तर्गत हामीले समन्वय गरिराखेका छौँ। आधिकारिक ट्रेड युनियनको केन्द्रीय अध्यक्ष पुण्य ढकालज्यू पनि हाम्रो यो एजेन्डालाई लिएर मन्त्रालय विभागदेखि सबै ठाउँ र सचिवज्यूसँग र सबैसँग कोर्डिनेसन गरिराख्नु भएको छ र हामीसँग कर्मचारी युनियन सङ्घ, कर्मचारी नेपाल निजामती कर्मचारी सङ्गठन, कर्मचारी सङ्गठन सबै हामीसँग ऐक्यबद्ध भएर नेप्ला डेल्टा नाटा सबै हामी संयुक्त रूपमा मिटिङमा गइराखेका छौँ र हाम्रा साझा धारणा बनाएर यसको विषयमा सार्थक निष्कर्षमा ल्याउनका लागि हामी प्रयत्न गरिराखेका छौँ। तपाईँहरूले घाम पानी नभनी यो हाम्रो आन्दोलनलाई आफ्नो आफ्नो तर्फबाट सघाउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाँकी आजको दिनभरिको कुरा के कति हुन्छ, कसरी सल्भ हुन्छ यसको विषयमा म पछि बाँकी बेलुका हामी कुल सभामा भन्ने नै छौँ र आज दिनभरि हामी छलफलमा जोड्नेछौँ र समय मिल्यो भने म बिचमा आउँछु। यहाँले आजसम्मको भित्रको माहौल हेर्दा हामीले धेरै टाढ दिन आवश्यक छैन, हामीले हाम्रो निरन्तर कार्यक्रम जे हो शान्तिपूर्ण धरना जारी राख्नुपर्छ र धेरै उग्र रूप लिनुपर्ने अवस्था देखिएको छैन। मलाई लाग्छ छिट्टै सुनवाई हुन्छ भन्ने विश्वस्त छु। त्यसैले यहाँले केही खालको आज आज दिनभरि आफूले शान्तिपूर्ण धरना परिचालन समितिले परिचालन समितिको सहसंयोजक हुनुहुन्छ हाम्रो छविजी, त्यस्तै हाम्रो व्यवस्थापन समिति छ, यहाँ पानी चाहिएला अन्य कुराहरू होला अन्य व्यवस्थापन गर्नु परेमा हाम्रो व्यवस्थापन समिति छ, त्यस्तै एउटा आर्थिक समिति छ। त्यसैले चाहिँ यहाँहरूले पनि त्यो समिति बाहेक हामी सम्पूर्ण साथीहरूको हाम्रो दायित्व सम्झेर त्यसलाई व्यवस्थित गर्न म अनुरोध गर्दछु र हाम्रो मिटिङका लागि आजको शान्तिपूर्ण धरना हामी सुरुवातमै छौँ। आज दिनभरि यहाँहरूले धैर्य भएर बसिदिनु होला भन्ने भनाइ राख्दै म बिदा हुन्छु। धन्यवाद।